मित्रहरू जय मसी, म हो गणेश तामाङ, आस्था मण्डलीमा पास्टरीय सेवा गर्दैछु। म तपाईँको ईश्वरशास्त्रीय तथा बाइबलीय जिज्ञासुको साथी भएर यो भिडियो सन्देश मार्फत उपस्थित भएको छु। आज युहन्नले दिएको र अचेल हामीले लिने बप्तिस्मा बीज रहेको भिन्नतालाई हामी केलाउन गइरहेका छौँ। विषयवस्तुमा प्रवेश गर्न अघि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कोही पहिलोपल्ट यस च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकन थिचेर मलाई साथ दिनुहोला। अपुरो हेराएको अपुरो बुझाइ हुने भएकोले यसलाई अन्तसम्म हेर्नुहोला। हामी विषयवस्तुमा लागौँ। येशू ख्रिस्ट संसारमा आउनु अघि र पछि पनि अभ्यासमा ल्याइएका थुप्रै बप्तिस्माका संस्कारहरू थिए, तर सच्चा ख्रिस्टियनले एउटा मात्र बप्तिस्मा पालना गरे पुग्छ, जुन बप्तिस्मा येशूले दिनुभएको आज्ञामा आधारित छ। यसो भने पनि उद्देश्य पुरा भइसकेको युहन्नको बप्तिस्माको विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। बाइबलमा थुप्रै युहन्नहरू छन्, जसमध्ये आज हामीले चर्चा गर्न गइरहेको व्यक्तिको नाम बप्तिस्मासँग जोडिन्छ। सायद तपाईँले अन्दाज गरिसक्नुभयो होला, उनी हुन् बप्तिस्मा दिने युहन्न। उनले बप्तिस्मा दिने सेवा पाएका थिए, उनलाई बप्तिस्मा दिने अगमवक्ता पनि भन्न सकिन्छ। वास्तवमा युहन्न महान अगमवक्ता हुन् किनभने धेरै लामो समयदेखि पर्खेको मसीह अर्थात् उद्धारकर्ता आउनै लाग्नुभएको वचन परमेश्वरले उनलाई दिनुभयो र त्यसलाई यहुदीहरूको बिचमा गएर उनले घोषणा गरे। उद्धारकर्तासँगै परमेश्वरको राज्य पनि नजिक आइसकेको हुँदा त्यस घोषणासँगै मानिसहरूलाई पश्चाताप गर्न र त्यस पश्चातापको बाहिरी चिन्ह स्वरूप बप्तिस्मा लिन आह्वान गरियो। युहन्नद्वारा सञ्चालित बप्तिस्माको विशेषता उद्धारकर्ता अर्थात् येशूको लागि हृदयमा ठाउँ तयार पार्नु हो। यसकारण यसैको भनाइलाई उद्धृत गर्दै उनले भने, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ, हरेक घाटी पुरिनेछ र हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटोहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। लुका 3:4-6। प्राचीन समयमा राजा सवारी हुने बेला बाटोमा परेका खाल्टाखुल्टीहरूलाई सम्याउँदथे। त्यसरी नै पश्चातापको बप्तिस्माले आउनै लाग्नुभएको येशु राजालाई स्वीकार गर्नको लागि मानिसको हृदयको बाटो तयार पार्दथ्यो। येशु ख्रिस्ट आउनुभन्दा धेरै समय अघि नै यहुदीहरूको बिचमा बप्तिस्माको चलनले ठाउँ लिइसकेको देखिन्छ। कतिले यहुदीहरूको बप्तिस्माको आधार मोसाको समयबाट सुरु भएको अर्थ लगाएका छन् भने, विशेष गरी लेवी 16:4-24 पुजारी हारुनलाई पवित्र स्थानको सेवामा प्रवेश गर्न अघि र पछि पानीले नुहाउने आज्ञा दिइएको थियो। यसैलाई निरन्तरता दिँदा यसले बप्तिस्माको रूप लिएको अनुमान पनि गरिन्छ। फरिसीहरूले यहुदी धर्म अँगाल्ने गैर यहुदीहरूलाई बप्तिस्मा दिँदथे। गैर यहुदी भन्नाले तपाईँले अन्य जाति भनेर पनि बुझ्न सक्नुहुन्छ जो यहुदी होइनन्। युहन्नको बप्तिस्मालाई कतिले एसिन्स नाम गरेको यहुदी समुदायले दिने बप्तिस्मासँग पनि तुलना गर्छन्। तिनीहरूले बप्तिस्मा दिँदा पश्चाताप गर्न लाउँथे। यो सुन्दा तपाईँलाई अनौठो पनि लाग्ला कि यहुदी समुदायभित्र रहेका एसेन्स नाम गरेको सदस्यहरूले दैनिक बप्तिस्मा लिन्थे अरे। यसलाई तपाईँले तिनीहरूको दैनिक स्नान गर्ने अथवा नुहाएर चोखो पार्ने विधि मात्र हुन् भनेर सम्झिदिनु भए पुग्छ। गैर यहुदीहरू अर्थात् अन्य जातिहरूलाई यहुदी धर्म अँगालेर मोसाको व्यवस्था मान्न अघि 3 विधिहरू पालना गर्न लाइन्थ्यो। ती हुन्, पहिलो चाहिँ खतना, जुन पुरुषको लागि मात्र लागु हुँदथ्यो। दोस्रो रहेछ बप्तिस्मा। तेस्रो चाहिँ बलिदान।
तसर्थ युहन्नाले दिएको बप्तिस्मा यहुदी संस्कारभित्र रहेको पहिले नै चलिसकेको शुद्धिकरणको विधिलाई दिइएको निरन्तरता मान्न सकिन्छ। तर उनले दिने बप्तिस्माको उद्देश्य केही हदसम्म पृथक भएको तथ्यलाई योहन्ना आफैले यसरी प्रश्न पार्दछन्, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ जसका जुत्ता बोक्ने योग्यमा छैन, मत्ती 3:11। यसको अर्थ फेरि पनि दोहोऱ्याएर भन्छु, युहन्नाले दिएको बप्तिस्मा येशूलाई हृदयमा स्वागत गर्ने पूर्व तयारीको बप्तिस्मा थियो। यहुदीहरूको बप्तिस्माको चलन धर्मगुरुको व्याख्यामा आधारित देखिन्छ भने युहन्नाको बप्तिस्मा यसैले गरेको अगमबाणीको पूर्णता थियो। यसकारण यो यति आधिकारिक थियो कि यसमा सहभागिता जनाएर येशूले समेत समर्थन गर्नुभयो। युहन्नाले आउनै लाग्नुभएको मसीहाको विषयमा पूर्व जानकारी दिए र उहाँलाई स्वीकार गर्नको लागि बप्तिस्मा लिएर पर्खने आज्ञा दिए भने अहिले तिनै युहन्नाले घोषणा गरेर पनि आइसक्नुभएको मसीहको आज्ञाअनुसार मण्डलीमा बप्तिस्मा दिइन्छ। यहाँ तपाईँले युहन्ना र येशूको बप्तिस्मा बीच केही तालमेल छ कि भनेर खोज्ने प्रयास गर्नुहोस्। येशूले युहन्नाको बप्तिस्मालाई पूर्णता दिनुभएपछि अब झन् नयाँ र परिष्कृत विधि नै येशूले स्थापित गरिदिनुभयो, किनकि उहाँले यसो भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मत्ती 28:19। येशूको यस आज्ञामा क्रम हेर्नुहोस् है तपाईँले, पहिलो क्रम छ त्यो गएर सुसमाचार सुनाउनु, दोस्रो क्रम छ विश्वास गर्ने सबै देशका जातिहरूलाई चेला भएको घोषणा गर्नु, तेस्रो चाहिँ ती चेला भइसकेकाहरूलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु। यहुदी चलनभित्र बप्तिस्माको संस्कार भए पनि पिताको नाउँमा बप्तिस्मा दिइएको उदाहरण देख्न पाइँदैन। पुत्र र पवित्र आत्माको नाउँको त कुरै नगरौँ, किनकि पुत्रलाई तिनीहरूले विश्वासै गर्दैनन्। यसकारण येशूले दिनुभएको बप्तिस्माको आज्ञा एकदम पृथक छ। येशूले आज्ञा गर्नुभएको र अचेल हामीले लिने वा दिने बप्तिस्मा पाप क्षमाको निश्चयताको लागि दिइन्छ। यसको अर्थ विश्वासद्वारा क्षमा पाइसकेकाहरू सबैको निम्ति हो, जसले पाप र संसारदेखि येशूको खातिर आफू मारिएको गाडिएको र बौरी उठेको घोषणा गर्दछ। त निष्कर्षमा भन्नुपर्दा युहन्नाको बप्तिस्माले आउनै लाग्नुभएको येशूको लागि हृदय तयार पार्दथ्यो भने ख्रिस्टियन बप्तिस्माले युहन्नाद्वारा घोषित येशूको मृत्यु गाडाई र पुनरुत्थानमा सहभागी गराउँदछ। मलाई आशा छ तपाईँलाई यो भिडियो सन्देश पक्कै पनि मन पर्यो। बिदा लिनु अघि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस भिडियोलाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, रचनात्मक टिप्पणी दिनुहोस्। यहाँ दिइएका जवाफहरू पक्कै पनि अपुरो छन्, म स्वीकार गर्छु। त्यस्तो तपाईँले भेट्नुभएको खण्डमा सुझावहरू पाऊँ। यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह।